परमेश्वरलाई धेरै धन्यवाद अनि उहाँको महिमा भएको होस्। अनि उहाँले हामीहरू सबैजनालाई फेरि यो मौका दिनुभएको छ। हामी एकछिन प्रभुको वचन सुन्नेछौँ, ध्यान दिएर सुन्नेछौँ। हामीहरू बाहिरभित्र नगरौँ। आज कतिजना नयाँ आउनुभएको छ, तपाईँहरूलाई हामीले स्वागत गरिसकेका छौँ। धेरै धन्यवाद। हाम्रो मण्डली अलिक सानो छ, बढ्ने क्रममा छ। अनि हाम्रो विश्वासीहरू कतिजना गाउँतिर जानुभएको छ। अनि म तपाईँहरू सबैजनालाई धेरै स्वागत गर्न चाहन्छु। अनि आजको वचन चाहिँ मैले मर्कुस 10 अध्यायबाट ल्याएको छु। मर्कुसको पुस्तक 10 अध्यायको 17 पददेखि 22 पदसम्म। मर्कुसको पत्र 10 अध्यायको 17 देखि 22 पदसम्म। बुक अफ मार्क च्याप्टर 10 verses 17 to 22 22 पदसम्म है त। एकैछिन हामी प्रभुको वचन सुन्नेछौँ। तपाईँले त्यहाँ हेर्नु होला, म तपाईँसँग कस्तो खालको बाइबल छ मलाई थाहा छैन। मोबाइल छ कि अथवा यस्तै हार्ड कभरमा छ कि होइन, जस्तो प्रकारको बाइबल भए पनि एकछिन ध्यान दिनु होला है त। अनि यसमा यसरी लेखिएको छ, आजको वचनको शीर्षक चाहिँ धनी मानिस र स्वर्गको राज्य है त। धनी मानिस र स्वर्गको राज्य, द रिच म्यान है, त्यसरी लेखिएको छ। अनि म सबैजनाको निम्ति म 22 पदसम्म यसलाई पढिदिनेछु। यीशु बाटोमा जाँदै हुनुहुँदा एकजना मानिस दौडेर आई उहाँको अघि घुँडा टेक्यो र उहाँलाई सोध्यो, हे असल गुरु, अनन्त जीवन प्राप्त गर्नलाई मैले के गर्नुपर्छ? यीशुले त्यसलाई भन्नुभयो 18 पदमा, तिमी किन मलाई असल भन्छौ? एक मात्र परमेश्वर बाहेक अरू कोही असल छैन। तिमी आज्ञाहरू त जान्दछौ, अर्थात् हत्या नगर्नु, व्यभिचार नगर्नु, नचोर्नु, झुटा गवाही नदिनु, नठग्नु, आफ्ना बाबु र आमालाई आदर गर्नु। 20 पद। अनि त्यसले उहाँलाई भन्यो, गुरुज्यू, यी सबै त मैले मेरो युवा अवस्थादेखि नै पालना गरेको छु। यीशुले त्यसलाई हेर्नुभयो र त्यसलाई माया गरेर भन्नुभयो, तिमीलाई अझ एउटा कुराको अभाव छ। जाऊ र तिम्रा जे जति छन् बिक्री गर र गरिबहरूलाई देऊ र तिमीलाई स्वर्गमा सम्पत्ति मिल्नेछ। अनि आएर मेरो पछि लाग। तर यस कुराले त्यसको अनुहार उदासिलो भयो र त्यो दुखित भएर गइहाल्यो, किनभने त्यससित धेरै धन सम्पत्ति थियो। आमेन। उहाँको वचन पढाइमा हामीहरू सबैजनालाई प्रशस्त रूपमा आशीर्वाद दिनुभएको होस्। वचनको निम्ति सुप्रिया बहिनीले प्रार्थना गरिसक्नु भएको छ। अब हामी लगत्तै आजको वचनमा प्रवेश गर्नेछौँ। म यसो सोचिराखेको थिएँ, प्रार्थना गर्दै थिएँ आजको हप्ता के प्रचार गर्ने होला भनेर। अनि बाइबल अध्ययन गर्दै जाने क्रममा यो खण्ड मैले पाएँ र म यसलाई यसरी विश्वास गर्छु, प्रभुले समारिटन मण्डलीको लागि यो खण्ड आज हामीलाई दिनुभयो। आमेन। हाम्रो मण्डलीको लागि यो खण्ड प्रभुले हामीलाई दिनुभएको छ। अब हेर्नु है त, यहाँ तपाईँले यो खण्डमा हेर्नुभयो भने यसको शीर्षक कसरी लेखिएको छ भन्दाखेरि धनी मानिस र स्वर्गको राज्य। स्वर्गको राज्य भन्नुहोस् त, स्वर्गको राज्य। द रिच म्यान एन्ड द किङडम अफ हेभन। स्वर्गको राज्य, किङडम अफ गॉड, परमेश्वरको राज्य, किङडम अफ हेभन, स्वर्गको राज्य। अब हेर्नु है त, यसलाई म त्यति धेरै गहिराइमा म जान चाहन्न, म त्यति धेरै गहिराइमा डुब्न पनि सक्दिनँ है। सरसर्ती मैले पाएको आशिष होइन, म तपाईँहरूको बिचमा अथवा मण्डली परिवारको बिचमा राख्न चाहन्छु। तपाईँले यहाँ
यो स्टोरी तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ एउटा इन्ट्रेस्टिङ स्टोरी छ, हेर्नु है त। एउटा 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 चाखलाग्दो, एउटा एकदमै यो एउटा रमाइलो लाग्ने एउटा घटना छ, हेर्नु है। यसलाई म सरसर्ती म यो घटनालाई यहाँ तपाईँलाई म बताउन चाहन्छु। अब यही घटना तपाईँले यो मत्तीमा नि पाउनुहुन्छ, लुकामा नि पाउनुहुन्छ, मर्कुसमा नि पाउनुहुन्छ है त। अनि मत्ती, मर्कुस र लुकालाई चाहिँ सिनाप्टिक गस्पल भन्छ। मत्ती, मर्कुस र लुकालाई चाहिँ भन्नाले यो तीनटा सुसमाचारको पुस्तकहरूमा भएको कुराहरू चाहिँ यो रिपिट हुन्छ क्या। मत्तीको कुरो मर्कुसमा छ, मर्कुसको कुरा लुकामा छ, लुकाको कुरो चाहिँ फेरि केमा छ, मत्तीमा छ है। त्यस कारणले यसलाई चाहिँ सम्मिलित सुसमाचार भन्छ, अङ्ग्रेजीमा चाहिँ सिनाप्टिक गस्पल भन्छ। तपाईँले सिनाप्टिक गस्पलहरूमा अरू तीनवटा सुसमाचारको पुस्तकहरूमा पनि यही घटना, तर लेखकले विभिन्न किसिमले लेखेको कुराहरू तपाईँले पाउनुहुन्छ। हेर्नुहोस् है, अब 17 पदमा हामी के देख्छौँ भन्दाखेरि प्रभु यीशु जाँदै गर्नुहुँदाखेरि एकजना मान्छे चाहिँ अब यहाँ लेखेअनुसार है त नर्मल किसिमले आएको छैन। यीशु हिँड्दै गर्नुहुँदाखेरि चाहिँ एकजना मान्छे नर्मल किसिमले आएको छ, दौडेर आएछ कि दौडेर आएको छ है त। अनि के अरे यो अङ्ग्रेजीमा चाहिँ ऱ्यान अप भनेको छ क्या, भन्नाले दौडेर आयो है। दौडेर आएर प्रभु यीशुको अगाडि घुँडा टेक्यो भन्नुहोस् त, प्रभु यीशुको अगाडि घुँडा टेक्यो है त। के अरे हामी घुँडा हतपत टेक्छौँ त टेक्दैनौँ है। कुर्सी नै निकालेर फाल्दियो, लो घुँडै टेकौँ भने मात्र टेक्ने हो, नत्र हतपत घुँडा टेक्ने मन राम्रो हो। घुँडा टेक्नु चाहिँ विनम्रता देखिन्छ त्यसले होइन। तर हामी हतपत घुँडा टेक्दैनौँ है। कि त ठुलो मान्छेको अगाडि घुँडा टेक्छौँ, कि त परमेश्वरको अगाडि घुँडा टेक्छौँ। अनि यो एकजना मान्छे चाहिँ दौडेर आएर प्रभु यीशुको अगाडि घुँडा टेकेर अनि यीशुलाई सोध्छ क्या त्यो मान्छेले। हेर्नुहोस् है कसरी सोध्छ भने, हे असल गुरु, अनन्त जीवन प्राप्त गर्नलाई मैले के गर्नुपर्छ? हेर्नुहोस् है, अनन्त जीवन प्राप्त गर्नलाई मैले के गर्नुपर्छ भनेर सोध्न आएको छ। अहिले भर्खरै यो नारायणी बहिनीले प्रभुलाई ग्रहण गर्नुभयो होइन। अनन्त जीवन प्राप्त गर्नको लागि मैले के गर्नुपर्छ गुरु भनेर एउटा मान्छे चाहिँ दौडेर आएर घुँडा टेकेर यीशुको अगाडि यीशुलाई त्यसरी सोधेको छ, वाट सुड आई डु टु गेट इटर्नल लाइफ? मैले के गर्नुपर्छ त अनन्त जीवन प्राप्त गर्नको लागि? तपाईँले हेर्नु, एउटा इन्ट्रेस्टिङ कुरो यहाँ के छ भने, यहाँ चाहिँ अनन्त जीवन प्राप्त गर्नलाई मैले के गर्नुपर्छ भनेर मात्र लेखिएको छ। तपाईँले मत्ती 19 अध्यायको 16मा तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ मैले अनन्त जीवन पाउनलाई के असल काम गर्नुपर्छ मैले भनेर मत्तीले चाहिँ त्यसरी भनेको छ। फेरि मर्कुसले चाहिँ मैले अनन्त जीवन कसरी पाउनु, मैले के गर्दाखेरि अनन्त जीवन कसरी पाउँछु भनेर मात्र सोधेको छ, लेखेको छ मर्कुसको पत्रमा। भने तपाईँले मत्तीको पुस्तक हेर्नुभयो 19:16मा भनेदेखि चाहिँ मैले अनन्त जीवन पाउनलाई के असल काम गर्नुपर्छ त गुरु भनेर मत्तीमा चाहिँ त्यसरी सोधेको छ। हेर्नुहोस् है, म तपाईँलाई यो कुरो बताउँदै लान्छु। अब जब प्रभु यीशु ख्रीष्टलाई एकजना मान्छे दौडेर आएर अनन्त जीवन पाउनलाई मैले के गर्नुपर्छ गुरु भनेर सोद्धाखेरि चाहिँ अब तल हेर्नु है त, 18 पदमा प्रभु यीशुले उत्तर दिनुहुन्छ। प्रभु यीशुले कसरी उत्तर दिनुभयो? 18मा त्यसलाई भन्नुभयो प्रभुले, तिमी किन मलाई असल भन्छौ? एकमात्र परमेश्वर बाहेक अरू कोही असल छैन। तिमी आज्ञाहरू त मान्दछौ। 19मा अर्थात् हत्या नगर्नु, व्यभिचार नगर्नु, नचोर्नु, झुटो गवाही नदिनु, नठग्नु, आफ्ना बाबु र आमालाई आदर गर्नु है त। अब हेर्नु है त, तपाईँले यो 18 र 19 पदलाई तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ म समारिटन मण्डलीलाई एउटा कुरो सोध्न चाहन्छु है त। मैले के सोध्न चाहेँ भने, प्रभु यीशुले जब त्यो मान्छे दौडेर आएर अनन्त जीवन प्राप्त गर्न, अनन्त जीवन पाउन मैले के गर्नुपर्छ गुरु भनेर एउटा मान्छे दौडेर आएर यीशुलाई सोद्धाखेरि जब यीशुले 18 र 19 पदमा जुन कुरो उत्तरको रूपमा दिनुभयो
त्यो के हो खास? यीशुले भन्न खोज्नु भएको के 10 आज्ञा पालना गर्यो भने अनन्त जीवन पाउँछ भन्नुभएको हो? हेर्नु त, हामी सबैले बुझ्नुपर्छ यो कुरा है। त्यही भएर मैले चाहिँ मण्डलीका सबैजनालाई मैले बाइबल अध्ययन गर्नु भनेर भनेको। प्रभु यीशुले खास सिकाउँदै गर्नुभएको कुरा के हो? प्रभुले यहाँ आज्ञाहरू भन्नुभएको छ होइन के? त्यसो भए त्यही हो त कुरो, 10 आज्ञा पालना गर्यो भनेदेखि तिमीले अनन्त जीवन पाउँछौ भनेर यीशुले भन्न खोज्नु भएको हो त? के हो यो है त? प्रभु यीशुले त त्यो मान्छेलाई त्यस्तो प्रकारले जवाफ दिनुभयो, तिमी आज्ञाहरू पालना गर्छौ नि त, नठग्नु, नचोर्नु। 10 आज्ञाको 5 वटा कि 6 वटा आज्ञा त यीशुले खरर भनिदिनु भयो, आज्ञा पालना गर न अनि तिमीले अनन्त जीवन पाउँछौ भन्न खोज्नु भएको हो कि यीशुले? हेर्नुहोस् है, अहिले म तपाईँहरूलाई एकछिन सोच्नु भन्न चाहन्छु, तर म यही बेलामा उत्तर पनि दिइहाल्छु है। तपाईँ घरमा गएर यो बाइबल पढ्नु होला। प्रभु यीशुले यो मान्छेलाई 10 आज्ञा पालना गर्दाखेरि चाहिँ अनन्त जीवन पाउँछ भनेर प्रभुले उत्तर दिइराख्नु भएको होइन। सबैले होइन भन्नुहोस् त। प्रभु यीशुले चाहिँ 10 आज्ञा पालना गरेर अनन्त जीवन पाउँछ भनेर यीशुले भनिराख्नु भएको होइन है। यो तपाईँले त्यसरी बुझ्नु। चर्चको पास्टरले त 10 आज्ञा पालना गर्यो भनेदेखि मुक्ति पाइन्छ भनेर सिकायो भन्ने म्यासेज जाला फेरि है त। त्यस्तो यीशुले त्यसो भन्न खोज्नु भएको होइन, टिचिङ अर्कै छ। हेर्नुहोस् है, यहाँ किन त्यसो भएको रहेछ भन्दाखेरि हेर्नु है, तपाईँले यो अरू 3 वटा सुसमाचारको पुस्तकहरूमा पढ्नुभयो भनेदेखि चाहिँ यो दौडेर आउने मान्छे चाहिँ चान्चुने प्रकारको मान्छे थिएन। सबैले चान्चुने भन्नु त। ऊ चाहिँ चान्चुने मान्छे थिएन। हि वाज नट अर्डिनरी म्यान है, यो साधारण मान्छे थिएन। उनी चाहिँ एउटा एकदम पढेको यहुदीहरूको एकजना गुरु मान्छे थियो। यो मान्छे यो चान्चुने मान्छे थिएन। व्यवस्थाको सबै कुराहरू खर्लप्प खाएको मान्छे, जानेको मान्छे, बुझेको मान्छे है। सबै कुरो जानेको बुझेको मान्छे, व्यवस्थालाई हुबहु पालना गरेको मान्छे। अब हेर्नु है त, सबै कुरो जानेको मान्छे, सबै कुरो जानेको मान्छे। तपाईँले यो पढ्नुभयो भनेदेखि चाहिँ तपाईँले 22 पदमा गएर तल हेर्नुभयो भनेदेखि चाहिँ यीशुले अन्तिममा जे कुरो यीशुले सिकाउनु भयो त्यो कुरामा यो मान्छे एकदमै बेखुसी भएर घर फर्केको छ। बेखुसी हुनुको एउटै कारण के थियो भने ऊ चाहिँ एकदमै धनी थियो, एकदमै धनी मान्छे थियो यो मान्छे। अनि हेर्नु है त, मैले तपाईँलाई यहाँ भन्न खोजेको कुरो चाहिँ 10 आज्ञाहरू पालना गर अनि तिमीले अनन्त जीवन पाउने छौ हे जवान मान्छे भनेर यीशुले त्यसरी भन्न खोज्नु भएको होइन। तर यहाँ तपाईँ र मैले हेर्दाखेरि चाहिँ यो मान्छे दौडेर गएर यीशुलाई भन्न खोजेको कुरा चाहिँ के रहेछ भन्दाखेरि मत्ती 19:16 भने अनुसार चाहिँ उसलाई के रहेछ भन्दाखेरि मैले व्यवस्थाको सबै कुराहरू पालना गरेको छु। आई एम भेरी भेरी गुड पर्सन। मेरो जीवनमा कुनै गल्ती छैन। म एकदम धर्मकर्म गर्ने मान्छे। म कुनै कसैले मलाई त्रुटि देखाउन सक्दैन। म त त्यस्तो मान्छे हो है। म त एकदम व्यवस्था त अब म अक्षर अक्षर पालना गर्ने मान्छे हो। यीशु म त गुरु हो अनि मैले सबै कुराहरू पालना गरिराखेको छु। अब त्यो त छँदैछ, यो बाहेक मैले अरू असल काम के गर्नुपर्छ गुरु अनन्त जीवन पाउनलाई भनेर पो यीशुलाई सोध्न आएको रहेछ क्या खास त्यो मान्छे। तपाईँले मत्ती 19:16 हेर्नुभयो भनेदेखि चाहिँ मैले के असल काम गर्नुपर्छ असल अनन्त जीवन पाउनको लागि यो मान्छे चाहिँ कामको विषयमा कुरा गरिराखेको छ। काम, मैले के असल काम गर्नुपर्छ त अब अनन्त जीवन पाउनको लागि भनेर। म एकदमै पाप नगर्ने मान्छे, म व्यवस्था हुबहु पालना गर्न सक्ने मान्छे, ममा कुनै त्रुटि, ममा कुनै गल्ती छैन। यो बाहेक अब मैले अरू के असल काम गर्नुपर्छ त यीशु अनन्त जीवन पाउनलाई भनेर यो मान्छे चाहिँ त्यो मोटिभ लिएर, त्यो इन्टेन्सन लिएर यीशुलाई सोधिराखेको थियो। अनि यीशुलाई त सबै कुरो थाहा थियो कि थाहा थिएन? यो मान्छेको भित्री इन्टेन्सन थाहा थियो। हेर्नुहोस् है, थाहा थियो। अनि त्यसपछि तल 20 पदमा हेर्नु त, जब यीशुले 10 आज्ञाको 5-6 वटा कुरो उसलाई रिमाइन्ड गराइदिएपछि अब उसले दिएको एन्सर हेर्नु यहाँ 20 पदमा हेर्नु। अनि त्यसले उहाँलाई भन्यो, गुरुज्यू प्रभु यीशु
यी सबै त मैले मेरो युवा अवस्थादेखि नै के गरेको छु, पालना गरेको छु। अब हेर्नु है त, भन्नाले अब यसलाई अर्को तरिकाले भन्दाखेरि प्रभु मलाई 10 आज्ञाको विषयमा तपाईँले मलाई सम्झाउनु पर्दैन, यो त मैले सबै मेरो युवा अवस्थादेखि नै मैले के गरिरहेको छु, सबै कुरो पालना गरिराखेको छु। योभन्दा बाहेक अरू के चाहिन्छ त यो अनन्त जीवन भन्ने कुरो पाउनलाई भनेर एकदमै जान्ने भएर, एकदमै धर्मी भएर, एकदमै गल्ती नै नगरेको जस्तो मान्छेको रूपमा यीशुको अगाडि चाहिँ यो मान्छे चाहिँ प्रस्तुत भएको हामी यहाँ देख्छौँ। अनि त्यसपछि प्रभु यीशुले 21 पदमा हेर्नु है त, 21 पदमा यस्तो मजाको जवाफ दिनुभयो कि अब के भन्ने कुरो गरेर साध्यै छैन। हेर्नु है त, यीशुले त्यसलाई हेर्नुभयो, के गर्नुभयो, यीशुले त्यसलाई हेर्नुभयो र त्यसलाई माया गरेर भन्नुभयो, के गरेर भन्नुभयो, माया गरेर भन्नुभयो, तिमीलाई अझै एउटा कुराको अभाव छ, तिमी मेरो अगाडि जुन किसिमले प्रस्तुत भइराखेका छौ, मैले सबै कुरो पालना गरेर आएको छु, मैले सबै असल कर्म गरेको छु भनेर तिमी जुन प्रकारले मेरो अगाडि प्रस्तुत भएका छौ, तर तिम्रो जीवनमा एउटा कुरो अझै पनि अभाव छ। त्यो अभाव चाहिँ के रहेछ भने, जाऊ र तिम्रा जे जति छन् बिक्री गर र गरिबहरूलाई के गर, देऊ, र तिमीलाई स्वर्गमा सम्पत्ति मिल्नेछ, अनि आएर मेरो पछि लाग। अब यो मान्छेलाई सबैभन्दा गाह्रो कुरा चाहिँ अब यो भयो। उसलाई किन गाह्रो भयो त भन्दाखेरि 22 पदमा तपाईँले हेर्नु होला, यो कुराले जब यीशुले भन्नुभएको कुरालाई सुन्दछ अनि त्यो मान्छेको अनुहार के भयो अरे, के भयो अरे, सबैले भन्नुहोस् त के छ तपाईँको बाइबलमा, त्यो मान्छेको अनुहार के भयो, उदासिलो भयो है। अहिले 12 बज्न लाग्छ नि, मान्छेको 12 बजेको अनुहार कस्तो हुन्छ, पहिला फुल जस्तो 12 बजेको अनुहार भन्छ नि, अहिले हाम्रो 12 बज्न लाग्छ नि है, एकदम उदासिलो भयो, एकदम फ्रस्ट्रेट देखियो त्यो मान्छे त, दुखित भएर गइहाल्यो है। म गएँ गुरु नि भनेन होला सायद है। किन गयो थाहा छ यो मान्छे, किन गयो थाहा छ, किनभने यो मान्छेले प्रभु यीशुले यस्तो प्रकारको जवाफ देला भनेर सपना पनि के गरेको थिएन, सपना पनि सोचेको थिएन। उसले सोच्दै नसोचेको कुरो यीशुले सल्लाहको रूपमा दिनुभयो। अनि हामीले सोच्दै नसोचेको कुरो सल्लाहको रूपमा दिएपछि हामीले के गर्दैन, हामीले मान्दैन। अनि त्यो मान्छे चाहिँ फ्रस्ट्रेट भएर अनि प्रभु यीशुको सल्लाह पनि नसुनिकन घरतिर गयो। किनभने अन्तिममा लेखे अनुसार चाहिँ ही वाज भेरी भेरी रिच पर्सन। ऊ धेरै के थियो, ऊ धेरै धनी मान्छे थियो, उसँग प्रशस्त धन सम्पत्ति थियो। धन सम्पत्ति थुप्रो भएको मान्छेलाई तिम्रो सबै धन सम्पत्ति बेचेर गरिबलाई देऊ अनि मेरो पछि लाग, मेरो चर्चमा आऊ, सङ्गति गरौँ भनेदेखि सजिलैसँग आउँछ, सजिलैसँग आउँदैन, अलिक गाह्रै होला। हेर्नुहोस् है त, अनि यो मान्छेलाई केले चाहिँ बाधा बनाइराखेको रहेछ यीशुलाई पछ्याउन, केले बाधा बनायो, केले बाधा तुल्यायो, धन सम्पत्तिले यो मान्छेलाई ठुलो बाधाको रूपमा यो मान्छेको जीवनमा रहेको थियो। प्रियहरू यहाँ हेर्नु है त, अहिले त हामी प्रभु यीशुले लेखेर जानुभएको, उहाँले छोडेर जानुभएको वचन अध्ययन गरेर हामी सुन्छौँ, हामी मण्डलीमा प्रचारहरू गर्ने गर्छौँ। तर यो मान्छे त प्रभु यीशुसँग खुद भेटेर कुराकानी गरिराखेको थियो। प्रभु यीशुसँग खुद भेटेर, फेस टु फेस भेटेर कुरा गरिराखेको थियो। अनि फेस टु फेस भेटेर कुरा गर्दाखेरि पनि प्रभु यीशुको आज्ञालाई, प्रभु यीशुले दिनुभएको सल्लाहलाई यो मान्छेले के गरेन, यो मान्छेले ग्रहण गरेन। तपाईँले यहाँ हेर्नु त, एकदम इन्ट्रेस्टिङ कुरा चाहिँ तपाईँले 21 पदमा जब यो मान्छे धनी थियो भन्ने कुरो प्रभुलाई पहिल्यै थाहा थियो। अनि उसले म धनी छु, मैले सबै धर्मकर्म गरेको छु, व्यवस्था पालना गरेको छु, अब तपाईँले कुरा गर्दै गर्नुभएको अनन्त जीवन चाहिँ मैले के गरेर पाउने हो त, अझै बेसी काम गरेर,
कसैलाई दान दिएर, कसैलाई केही गरेर, अझै असल कर्म गरेर पो तपाईँले सिकाउँदै गर्नुभएको अनन्त जीवन पाउने हो कि भन्ने मनसाय लिएर यो मान्छे यीशुलाई भेट्न गएको थियो। यीशुलाई सबै कुरो थाहा थियो। अनि त्यो मान्छेको हृदयको कुरा जानेर यीशुले चाहिँ 22 पदमा अनि 21 पदमा यीशुले चाहिँ तिमीसँग भएको सबै धन सम्पत्ति बिक्री गरेर गरिबहरूलाई देऊ अनि के भन्छ यो तिमीलाई स्वर्गमा सम्पत्ति मिल्नेछ अनि मेरो पछि लाग भनेर यीशुले त्यस्तो प्रकारको जवाब दिँदाखेरि चाहिँ त्यो मान्छे अँध्यारो मुख लाएर अनि यीशुसँग एक प्रकारले दुःख मन गरेर यो मान्छे चाहिँ फर्केर गएको कुरो चाहिँ हामी यहाँ देख्न चाहन्छौँ प्रियहरू। त्यस कारणले हामी यहाँबाट के कुरो सिक्न सक्छौँ भन्दाखेरि प्रभु यीशुले यहाँ सिकाइराख्नु भएको कुरा चाहिँ व्यवस्था पालना गरेर असल कर्म गरेर मुक्ति पाइन्छ भन्ने कुरो यीशुले यहाँ सिकाइराख्नु भएको होइन। प्रभु यीशुले सिकाउन खोज्नु भएको कुरो चाहिँ धन सम्पत्तिमाथि भरोसा गर्नु हुँदैन। के गर्नु हुँदैन? धन सम्पत्तिमाथि भरोसा गर्नु हुँदैन। धन सम्पत्ति छ भनेर घमण्ड गर्नुपर्ने हुँदैन। यो मान्छे त एक प्रकारले मनमा घमण्ड लिएर यीशुलाई भेट्न गएको थियो, तर यीशुले त्यसको घमण्डलाई अर्कै प्रकारले चाहिँ शिक्षा दिनुभएको कुरो चाहिँ हामी यहाँ देख्छौँ। यदि त्यसो हो भनेदेखि चाहिँ हामीले अनन्त जीवन चाहिँ कसरी पाउने रहेछ त भन्दाखेरि तपाईँले हामीले अनन्त जीवन पाउने चाहिँ विश्वासद्वारा। आमेन। के द्वारा? विश्वासद्वारा। परमेश्वरको अनुग्रहमा विश्वासद्वारा हामीले के पाउँछौँ? हामीले अनन्त जीवन पाउँछौँ। हामीले मुक्ति पाउने हो। मुक्ति हामीले त्यसरी पाउने हो। तर यो धनी मान्छेको अडान जस्तो असल कर्म गरेर धन सम्पत्ति हुँदैमा, मैले अरूलाई दान दिँदैमा होइन, अरूलाई हेल्प गर्दैमा होइन, असल कर्म गरेर हामीले मुक्ति पाउने चाहिँ होइन। यसको मतलब फेरि चर्चले यसरी पनि सिकाउनु मिलेन कि असल काम गर्नै हुँदैन भन्ने होइन। हामीले नि बेसरी असल काम गर्नुपर्छ, तर मुक्ति पाउनको लागि असल कर्म गर्ने होइन। आमेन। एउटा कुरो उल्टो छ, हेर्नु है त, एउटा कुरो उल्टो छ। म चर्च परिवारलाई भन्छु है त, हामीहरू असल कर्म गर्छौँ, चर्चको मान्छेहरूले हामी अरूलाई सहायता गर्छौँ होइन, अरूलाई मद्दत गर्छौँ, अरूको वास्ता गर्छौँ, अरूलाई केयर गर्छौँ। केयर र वास्ता त एउटै होइन। हामी अरूलाई वास्ता गर्छौँ किन? मुक्ति पाइसकेको कारणले। आमेन। हामी अरूलाई सहायता गर्छौँ मुक्ति पाउनलाई हो। हामी अरूको भलाइ गर्छौँ, हामी क्रिस्चियनहरूले मुक्ति पाउनलाई हो कि मुक्ति पाइसकेको भएर हामीले अरूको भलाइ गर्ने हो? त्यस कारणले यो कुरो बुझ्नु जरुरी छ है त। हामी मुक्ति पाउनलाई कसैको भलाइ गर्ने होइन, तर मुक्ति पाइसकेर हामी अरूको के गर्ने हो? अरूको भलाइ गर्ने हो। त्यस कारणले गर्दाखेरि हामीले यो कुरो बुझ्नुपर्छ, मुक्ति चाहिँ विश्वासद्वारा अनुग्रहमा, परमेश्वरको अनुग्रहमा हामीले मुक्ति पाउने हो। त्यस कारणले हामी यहाँ के देख्न सक्छौँ भन्दाखेरि यीशुले सिकाइराख्नु भएको कुरा चाहिँ यो धनी मान्छेलाई असल काम र सम्पत्तिले स्वर्ग पाउने होइन, अनन्त जीवन पाउने होइन, तर यीशु ख्रीष्टमा हामीले विश्वास गरेको कारणले र उहाँको अनुग्रहमा हामीले चाहिँ के पाउँछौँ? अनन्त जीवन प्राप्त गर्न सक्छौँ। अनि म आजको वचनलाई म यहीँ नै राख्न चाहन्छु। अनि तपाईँले यहाँ हेर्नुभयो भनेदेखि चाहिँ धनी मान्छेहरूलाई परमेश्वरको राज्यमा प्रवेश गर्नलाई संसारको धन सम्पत्तिले नै उनीहरूलाई अप्ठ्यारो बनाउँछ। तपाईँले यो मत्तीको पुस्तकतिर तपाईँले पढ्नुभयो, गस्पलहरूमा पढ्नुभयो भनेदेखि चाहिँ धनी मान्छेलाई परमेश्वरको राज्यमा प्रवेश गर्न धेरै गाह्रो छ। के अरे त्यो सियोको नाथ्रीमा के पस्न सजिलो छ अरे? सियोको नाथ्रीमा ऊँट पस्न सजिलो छ, तर धनी मान्छेलाई परमेश्वरको राज्यमा प्रवेश गर्न के छ? गाह्रो छ। यसको मतलब फेरि यसरी निचोड पनि निकाल्नु भएन, कोही धनी मान्छे स्वर्गै जाँदैन, परमेश्वरको राज्यमा आउनै सक्दैन भन्ने होइन। टिचिङ चाहिँ के हो भने धनी मान्छेहरूलाई आफ्नो धन सम्पत्ति ठुलो एउटा बाधाको रूपमा हुन्छ। किनभने धन सम्पत्ति छोड्न सक्दैन है त। म मऱ्यो भने मेरो सम्पत्ति कसले खाइदेला होइन? मर्नु त मरेर जाने हो होइन? म मरेर गयो भने मेरो सुन कसले लगाइदेला होइन?
चिन्ता गरेर बहने त्यस्तै त्यस्तै कुराले अल्झिरहेको छ अनि परमेश्वरलाई सही प्रकारले चिन्न सक्दैन भन्ने कुरा चाहिँ हामी यहाँ देख्छौँ। त्यस कारणले परमेश्वर अनन्त जीवन प्राप्त गर्नलाई असल कर्म होइन, दान दक्षिणा होइन, धनी हुनुपर्ने कुरा होइन, तर अनन्त जीवन प्राप्त गर्नको लागि चाहिँ प्रभु यीशु ख्रीष्टलाई हामीले विश्वास गर्नु पर्यो र उहाँको अनुग्रहमा हामीले अनन्त जीवन प्राप्त गर्न सक्छौँ। धेरै धन्यवाद। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।